Hello and namaste. My name is Kishore Rai. Welcome to Share Fear on this YouTube channel. I'm going to teach about computer, laptop. Computer, laptop को बारेमा फेरि पनि तपाईहरु समक्ष म उपस्थित भएको छु। दर्शकबिन आज तपाईहरु समक्ष म कम्प्युटर ल्यापटप को मदरबोर्ड को बारेमा म केही विषय लिएर तपाईहरु सबैले यस भिडियोलाई अन्तिम समय हेरेर केही कुराहरु तपाईहरु सिक्नुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। दर्शक अहिले पढिरहेका विद्यार्थीहरुलाई पनि कम्प्युटर र हार्डवेयर को बारेमा केही सहयोग मिल्छ भन्ने पनि मैले आशा लिएको छु। दर्शकबिन रहेको छ कम्प्युटर मदरबोर्ड को बारेमा यो मदरबोर्ड रहेको छ दर्शकबिन यो मदरबोर्ड चाहिँ रहेको छ दर्शकबिन एसर ल्यापटप को मदरबोर्ड रहेको छ दर्शकबिन र मदरबोर्ड बिगिन्दा के कस्ता खालका फल्टहरु आउँछन् कस्ता खालका फल्टहरु आउँछन् भन्ने विषयमा तपाईहरुलाई म केही सारांशमा केही बताउने छु र केही तपाईहरुले यस विषयमा तपाईहरु पक्कै पनि के जान्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। मदरबोर्डको फल्टले गर्दा के कस्ता समस्या आउँछ भन्ने विषयमा तपाईहरु समक्ष म कुराकानी गर्न छु दर्शकबिन र मदरबोर्डमा के कस्ता पार्ट्सहरु कस्ता कम्पोनेन्ट्सहरु लाग्छन् भन्ने विषयमा पनि तपाईलाई म छुट्टो जानकारी दिने नै छु। र दर्शकबिन यस भिडियोलाई अन्त्यसम्म हेरी तपाईहरुले साथ दिनु होला र तपाईले केही कुरा सिक्नु होला भन्ने पनि मैले आशा राखेको छु दर्शकबिन। र सर्वप्रथम त म आज यो मदरबोर्ड को बारेमा केही जानकारी दिने प्रयास गरेको छु दर्शकबिन। कम्प्युटर सम्बन्धी जानकारी राख्न चाहनुहुने समक्ष पुर्याइदिनको लागि शब्द शेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजको म यस विषयवस्तुतिर म प्रवेश गर्ने छु दर्शकबिन। फर्स्ट अफ अल आई एम गोइङ टु अबाउट टु कम्प्युटर मदरबोर्ड। फर्स्ट अफ अल तपाईलाई चाहिँ म यस मदरबोर्डको बारेमा केही जानकारी दिनेछु। तपाईले देख्नु भएको छ मदरबोर्ड र मदरबोर्ड बिग्रिँदाखेरि के कस्ता खालका समस्याहरू आउँछन् भन्ने पनि कुरा तपाईहरु समक्ष म राख्ने छु। र्याम लागेको हुन्छ तपाईहरुले देख्नु भएको छ। त्यस्तै गरेर यहाँ सिमोस ब्याट्री हुन्छ है। त्यस्तै गरेर यहाँ फ्यान हुन्छ यहाँ सीपीयू हुन्छ है सेन्ट्रल प्रोसेसर युनिट सीपीयू हुन्छ। त्यस्तै विभिन्न पार्ट्सहरू लागेर यहाँ धेरै यहाँ देखिराख्नु भएको छ तपाईले यहाँ यहाँ आईसी लागेको हुन्छ तपाईले कोइल लागेको हुन्छ क्यापेसिटर यहाँ विभिन्न किसिमका कम्पोनेन्ट्स लागेको हुन्छ। र्याम देख्नु भएको छ र्याम लागेको हुन्छ वाइफाई कनेक्सन गर्ने कम्पोनेन्ट्स लागेको हुन्छ। त्यस्तै गरेर यहाँ कोइलहरु देख्नु भएको छ कोइल गरेर यहाँ हार्ड डिस्क हुन्छ दर्शकबिन। यो तपाईले देख्नु भएको छ फ्यान देख्नु भएको छ यहाँ सीपीयू फ्यान है। यो सीपीयू फ्यान यो हाम्रो यहाँ प्रोसेसर लागेको छ प्रोसेसरलाई प्रोसेसर हिट नहोस् भन्नको निम्ति है प्रोसेसरलाई सेलाउनको निम्ति फ्यान। यो र्याम हो दर्शकबिन। अब यहाँ र्याम र्यान्डम एक्सेस मेमोरी दर्शकबिन। यहाँ यो मदरबोर्ड बिग्रिँदाखेरि के कस्ता खालका समस्याहरू आउँछन् भने डिस्प्ले नआउने दर्शकबिन डिस्प्ले नआउने खालका समस्याहरूले यहाँ हार्ड डिस्क कनेक्ट हुन्छ दर्शकबिन। हार्ड डिस्क तपाईले देखिराख्नु भएको छ यो हार्ड डिस्क कनेक्ट यो हार्ड डिस्क कनेक्ट हुने ठाउँमा यो पोर्ट हो। यो हार्ड डिस्क पोर्ट हुने यहाँ मैले हार्ड डिस्क निकालिसकेको छु दर्शकबिन। यो मदरबोर्ड के कस्ता समस्याले गर्दाखेरि कम्प्युटर अन हुँदैन भन्ने विषयमा तपाईहरुसँग म कुराकानी गर्नेछु दर्शकबिन। तपाईहरुलाई केही आज चाहिँ म विशेष बेसिक जानकारी दिने प्रयास गरेको छु दर्शकबिन। तपाईले देख्नु भएको छ यहाँ कोइल आईसी यहाँ विभिन्न किसिमका कम्पोनेन्ट्सहरु लागेको छन्। कोइल रेजिस्टर आईसी यो तपाईले देखिराख्नु भएको छ यहाँ कोइल क्यापेसिटर डायोड। मदरबोर्डमा दुईपट्टिबाट कम्पोनेन्ट्सहरु प्रयोग भएको हुन्छन्। यहाँ तपाईले देखिराख्नु भएको छ यहाँ स्विचहरुको पनि यहाँ युज भएको छ। चिप आईसी देखिराख्नु भएको छ तपाईलाई यहाँ फ्लोपी डिस्क लाग्छ यो कनेक्टर केबल दर्शकबिन। यहाँ सिमोस ब्याट्री लागेको हुन्छ दर्शकबिन। यहाँ यो चिपहरु देख्नु भएको छ यहाँ मसिना कम्पोनेन्ट्सहरु तपाईले देख्नु भएको छ। यहाँ विभिन्न यहाँ डायोड आईसी रेजिस्टर विभिन्न किसिमका कम्पोनेन्ट्सहरु यहाँ प्रयोग भएर मदरबोर्ड बनेको हुन्छ दर्शकबिन। र यसका विभिन्न आफ्नै किसिमको सेक्सनहरु रहेको छन्। सेक्सनहरुको बारेमा र सेक्सनहरुको फल्टहरुको बारेमा तपाईलाई म अर्को भिडियोमा पक्कै पनि अर्को भिडियो म तयार गर्नेछु दर्शकबिन। अर्को भिडियोमा तपाईलाई म अवश्य जानकारी दिनेछु। और कनेक्टर एसएमपीएस हाम्रो यो यहाँबाट जस्तै यो हाम्रो पावर कनेक्सन यहाँबाट हाम्रो यहाँ कनेक्ट हुन्छ। तपाईको अन भएन भने विभिन्न किसिमले खराब हुन सक्छ यहाँ कनेक्टर। जस्तै हामी सर्वप्रथम फर्स्ट अफ अल त हामीले यो पावर कनेक्टर हामीले यो एसएमपीएस पावर कनेक्टर हामीले चेक गर्नुपर्छ यो ठीक छ भने यहाँ मदरबोर्डमा हामी प्रयोग गरेर तपाईले देख्ने कनेक्टरमा यहाँ विभिन्न किसिमका
कम्पोनेन्ट्सहरू लागेको हुन्छन्, यहाँनिर मस्फेट लागेको हुन्छ, चिप लागेको हुन्छ, आइसी लागेको हुन्छ, विभिन्न किसिमका सामानहरू पनि बिग्रिँदाखेरि यहाँ अन नहुने, डिस्प्ले नहुने समस्या हुन्छ। मदरबोर्डै सेडेड भएको अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने विशेष कुराकानी तपाईँलाई म अर्को भिडियो म तयार पार्नेछु। डिस्प्ले किन आएन भन्ने विषयमा तपाईँले पुनः ध्यान दिनुपर्ने हुन्छ। सबैले डिस्प्ले धेरै कारणले नआएको हुनसक्छ। सिपियु हाम्रो सिपियु बिग्रिँदा पनि, सिपियुको प्रब्लमले गर्दा पनि डिस्प्ले नआएको हुनसक्छ। जस्तै गरेर हार्ड डिस्क प्रब्लम, हार्ड डिस्कमा पनि समस्या भयो भने डिस्प्ले नआउन सक्छ। दर्शकबिन यो हार्ड डिस्क पनि कनेक्टर यहाँ कनेक्ट भएको हुन्छ, यो पोर्टमा ऱ्याम खराब भयो भने पनि डिस्प्ले नआउन सक्छ। त्यस्तै गरेर तपाईँले सिपियु खराब भयो भने डिस्प्ले नआउन सक्छ। विभिन्न किसिमका यहाँ लागेका कम्पोनेन्ट्सहरू बिग्रिँदा पनि डिस्प्ले नआएको हुनसक्छ। सबभन्दा तपाईँले सामान्य रूपमा तपाईँले जान्नु डिस्प्ले किन आएन भन्ने विषयमा तपाईँले सबैभन्दा पहिलो कुरो जान्नुपर्ने कुरा, तपाईँले यो ऱ्याम झिकेर तपाईँले देख्नुभएको छ। यो ऱ्याम तपाईँले देख्नु भएको छ। ऱ्याम यो बिग्रिँदा पनि डिस्प्ले नआउन सक्छ। यो ऱ्याममा देखिएको जुन यो कनेक्सन हुने ठाउँमा यहाँनिर 4 डटहरू 4हरू भएपछि पनि यहाँनिर डिस्प्ले नआउन सक्छ। त्यसैले ऱ्यामहरू तपाईँले सफा गरेर तपाईँले लाएर पनि तपाईँले यो प्रिन्टमा पेट्रोलले सफा गरेर तपाईँले यहाँ लाउन सक्नुहुन्छ। यहाँ पनि ब्रुसले सफा गर्न सक्नुहुन्छ। त्यसो गर्दा पनि डिस्प्ले आएन भने तपाईँले फर्स्ट अफ अल नयाँ ऱ्याम चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पनि डिस्प्ले तपाईँ आएन भने तपाईँले यो प्रोसेसर झिकेर पनि तपाईँले प्रोसेसर नयाँ लाएर प्रोसेसरमा लागेको यो जस्तै सफा गरेर प्रोसेसरभित्र पनि सफा गरेर तपाईँले जोडेर डिस्प्ले आउन सक्छ। प्रोसेसर सफा गरेर तपाईँले प्रयोग गर्नुभयो, तपाईँले युज गर्नुभयो, फेरि पनि तपाईँले डिस्प्ले आएन, नो डिस्प्ले भयो भने त्यसपछि तपाईँले फेरि पनि अर्को नयाँ प्रोसेसर लाएर तपाईँले कोसिस गर्न सक्नुहुनेछ। त्यसो गर्दा पनि आएन भने त्यहाँदेखि यो मदरबोर्डको अरू कम्पोनेन्ट्सहरू तपाईँले हेर्न सक्नुहुनेछ। घुमेको छ छैन भन्ने कुरा तपाईँले अगाडिमै जानकारी तपाईँले राख्नुपर्ने हुन्छ। फेरि घुमिरहेको छ भने प्रोसेसर तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। यो सम्पूर्ण गरिसकेपछि पक्कै पनि डिस्प्ले आउनेछ। दर्शकबिन हार्ड डिस्क पनि तपाईँले निकालेर मदरबोर्ड ट्राई गर्न सक्नुहुनेछ। हार्ड डिस्क निकालेर तपाईँले मदरबोर्ड अन गर्नुभयो भने डिस्प्ले आयो भने तपाईँले पक्कै पनि ठान्नुहोस् म हार्ड डिस्क बिग्रेको छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। र यदि हार्ड डिस्क लाउँदा चाहिँ डिस्प्ले हराउँछ, हार्ड डिस्क निकाल्दाखेरि चाहिँ अन हुन्छ भनेपछि पक्कै पनि हार्ड डिस्कको फल्ट भएको हुनसक्छ र तपाईँले हार्ड डिस्क पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पुगेपछि तपाईँले हार्ड डिस्क चेन्ज गरेर तपाईँले फर्मेट गर्न सक्नुहुनेछ। तपाईँले सिपियु सेक्सन तपाईँले देख्नुभएको चाहिँ भिजिए सेक्सन, यहाँ वाइफाई सेक्सन, विभिन्न सेक्सनहरूको बारेमा तपाईँलाई म अर्को भिडियोमा पक्कै पनि राख्नेछु। दर्शकबिन कसरी चेक गरिन्छ भन्ने विषय पनि तपाईँलाई म पक्कै पनि अर्को भिडियोमा तपाईँलाई देखाउनेछु। कम्पोनेन्ट्सहरू चेक गर्नका लागि तपाईँ आउने ठाउँमा चाहिँ तपाईँले 20 भोल्ट आएको हुन्छ। 20 भोल्ट तपाईँले यो मिटरबाट पनि चेक गर्न सक्नुहुनेछ। यसमा 19-20 भोल्ट आएको हुनुपर्छ डिसी। त्यहाँदेखि डिसी भोल्ट आइसकेपछि त्यो भोल्ट हामीले तपाईँ यहाँ लागेपछि मात्र यो मदरबोर्डमा कनेक्सन जाने हो, पावर जाने हो र पावरै यसबाट पनि पावर गएन यो पनि बिग्रेको हुनसक्छ। फर्स्ट अफ अल सबभन्दा पहिला चाहिँ यो पावर सप्लाई चेक गर्नुपर्ने हुन्छ। दर्शकबिन यो चाहिँ यो एकदम ठिक छ भनेपछि मात्र हामीले यहाँका विभिन्न कम्पोनेन्ट्सहरू हेर्नुपर्ने हुन्छ। दर्शकबिन सिकाइ कस्तो लाग्छ त्यस्तै आफूले कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँलाई ल्यापटपभित्र के कस्ता खालका सामानहरू रहेका छन् भन्ने विषयमा मात्रै मैले तपाईँलाई जानकारी दिन खोजेको र कसरी यसलाई हामी मेन्टेनेन्स गर्न सकिन्छ, कसरी रिपेयर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईँलाई अर्को भिडियो ल्याउने छु। दर्शकबिन त्यसरी भने लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल सुखमय रहोस्, यहाँहरूको जय होस्। हस्त नमस्कार।